नमस्कार। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, नवरात्रिको समयमा घट स्थापना कसरी गर्ने अनि गएर माता नवदुर्गाको स्थापना गर्दाखेरि हामीहरूले के स्थापना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, अत्यन्तै सजिलोसँग पुरै विधिविधानपूर्वक जो हजुरहरूले यो मोबाइलमा भिडियो हेर्दै तपाईहरुले घरमा पनि स्थापना गर्न सक्नुहोस्, माता नवदुर्गाको चाहिँ पूजा गर्न सक्नुहोस् भन्ने हेतुले मैले यो भिडियो तयार गरेको छु। अत्यन्तै सजिलोसँग हजुरहरूले, भिडियो लामो हुन सक्छ तर अत्यन्तै सरल छ, हजुरहरूले सरल तरिकाले नवरात्रिमा माता नवदुर्गाको उपासना गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस र पुरै बुझेर पूजा विधिविधानपूर्वक गर्ने कोसिस गर्नुहोला, किनकि हामीहरूले जे काम पनि एउटा विधिपूर्वक गरियो भने त्यसको फल प्राप्त हुन्छ। यहाँहरू सम्पूर्णलाई दशैंको हार्दिक मङ्गलमय शुभकामना छ। माता नवदुर्गाको विशेष आशीर्वाद कृपा तपाईहरुलाई रहिरहोस् भन्दै आउनुहोस्। अब भिडियोतर्फ लागौँ। जय मा दुर्गा भवानी। आदरणीय श्रद्धालु भक्तहरू, नवरात्रिको लागि हामीहरूले अब हामीसँग फोटा मूर्ति जे छ यसरी राख्नु पर्यो। मैले यहाँ सबै स्थापना गरेको पूर्ण विधिको सुरुको यो अलिकति क्लिप्स हजुरहरूलाई देखाएँ, जहाँनिर नवग्रह स्थापना गरिएको छ, दियो राखिएको छ। अब 16 मातृकादेखि लिएर यो घट स्थापना पनि हामीहरूले जमरा पनि यसरी राख्नु पर्दछ, शास्त्रीय विधि यो हो। अब यो सबै जानकारी मैले हजुरहरूलाई गराउँछु। एकदम सुरुबाट चौकी निर्माणदेखि नै मैले हजुरहरूलाई यो जानकारी गराउँछु। सबैभन्दा पहिला त भक्तजनहरू यसरी माताको लागि चौकी बनाउनु पर्यो। यो घट स्थापना जुन जमरा राख्नको लागि छुट्टिएको चौकी भयो, यता माथि उच्च गराएर माताको लागि, तल चाहिँ अरू देवता स्थापना गर्नका लागि। अनि यहाँ मसँग चाहिँ एउटा माताको फोटा छ, त्यो फोटा मैले हजुरहरूलाई यहाँनिर यी फोटा फ्रेममा राखेको फोटा यहाँ देखाइरहेको छु हैन। यसरी हामीहरूले चौकी तयार गर्नु पर्यो। तल चाहिँ रातो कपडा बिछाउनु पर्यो हैन। यसरी सबै कुरा चौकी तयार गर्नु पर्यो। अनि चौकी तयार गर्दाखेरि चाहिँ त्यहाँनिर देवता अट्नी त गराउनै पर्यो, सँगै चाहिँ नैवेद्य चढाउँदाखेरि नैवेद्यहरू पनि अट्नी हामीहरूले चाहिँ गराउनु पर्ने हुन्छ। मैले यहाँ दियो पहिलादेखि नै राखेको छु। हामीहरूले विभिन्न किसिमका पात्रमा अथवा चाहिँ दुना टपरीमा पनि गर्न सक्छौँ। मैले दुना टपरी राख्दा धेरै ठाउँ खाने भएको कारणले केवल पात्रहरू जस्तै मैले तामाका भाँडाहरूकै बढी प्रयोग यहाँनिर गरेको छु। अब तल यहाँनिर हामीहरूले 16 मातृका अनि गएर नवग्रहको स्थापना गर्नेछौँ, जहाँनिर मैले यो अहिले तपाईहरुलाई देखाइरहेको छु भक्तजनहरू। भने यहाँनिर चाहिँ हामीहरूले घट स्थापना जुन जमरा राख्नको लागि घट स्थापना हामीहरू विधिविधानपूर्वक यहाँ गर्छौँ। घट स्थापना कसरी गर्ने हो त शास्त्रीय विधिले के भन्छ, त्यो शास्त्रीय विधि अनुसार मैले यहाँनिर देखाउने छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ हैन, तपाईहरुले यहाँनिर छुट्टै गराउन सक्नुभयो भने। अब ल हेर्नुहोस्, यो सबै स्थापना गरेको एउटा यो क्लिप हेर्नुहोस् त। यसरी चाहिँ हामीहरूले स्थापना गर्नुपर्ने हुन्छ। यो सबै स्थापना गरेको एउटा क्लिप हो। सबैभन्दा पहिला सुरुमा त मैले हजुरहरूलाई बताएँ, यहाँ अगाडिपट्टि यो 9वटा चामल राखेर 9वटा थुप्रा लगाएको छ, त्यहाँ नवग्रह राखिएको छ। अब यहाँ माथि माताका अगाडि बिचमा मैले गणेशलाई स्थापना गरेको छु। गणेशको छेउमा गौरीलाई पनि भनेर एउटा सुपारी राखिदिएको छु हैन, गौरी गणेश भनेर। यहाँ यो चाहिँ नवग्रह भयो 9वटा सुपारी। अनि चाहिँ यतापट्टि 16 मातृका स्थापना गरिएको छ। यहाँ 16वटा सुपारी राखेर, तल चामल राखेर माथि 16वटा सुपारी राखिएको छ। यो राख्नलाई त्यति ठुलो कुरा छैन, हजुरहरूले राख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि गएर अब यता दियो देखिहाल्नुभयो, माताका अगाडि यहाँनिर दियो राखिएको छ। त्यसपछि यो अगाडिपट्टि यो पानका पत्तामा ल्वाङ, सुकमेल, दक्षिणा अनि यो सुपारी राखिएको छ। यो मातालाई नैवेद्यहरू चढाइसके पछाडि ल्वाङादिकम भनेर त्यो चढाउनको लागि त्यो चढाइएको छ हैन। त्यसको लागि चाहिँ अहिले सबैलाई चढाउनुपर्छ, त्यसको लागि मैले यहाँ पहिल्यै छुट्टै तयारी गरेर राखेको छु। अब पानको पात पाएसम्म पानको पातमै राख्नु अत्यन्तै राम्रो हुन्छ है। अब पानको पात पाउनु भएन भने पनि केही छैन, अब पानको पात पाइएन भने जे हुन्छ त्यसैमा चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसको लागि त्यति ठुलो दुविधा चाहिँ लिइरहनु परेन, पाइएन भने पनि हैन। माता नवदुर्गालाई पनि एउटा माला हजुरहरूले आफैले बनाउनु पनि सक्नुभयो, अथवा चाहिँ रेडिमेड पनि पाइन्छन्, त्यो पाइन्छन्, ती लिन सक्नुभयो। अनि अब यो यतापट्टि चाहिँ घट स्थापनाको लागि एउटा टपरीमा अथवा यस्तै केही पात्रमा चाहिँ माटो ल्याउनुहोस् तपाईँले हैन। यो माटो ल्याउनु पर्यो, गुलाब जलहरू ल्याउनु पर्यो, तीर्थको जल ल्याउनु पर्यो। यहाँ पनि मैले भगवानलाई त्यहाँनिर कलशको पूजा गरिसकेपछि चढाउनको लागि पानको पत्तामा यता सबै कुराहरू यो पनि व्यवस्था यहाँ गरिसकेको छु। हजुरहरूले यो राम्रोसँग यहाँनिर हेर्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर यहाँ नरिवल तयार गरिएको छ, एउटा पूर्ण पात्र तयार गरिएको छ, बेलपत्र, दुबो, फुलहरू, विभिन्न किसिमका फुलहरू यहाँ मैले टोकरीमा राखेको छु। हजुरहरूले यो हेर्न सक्नुहुन्छ। अब देवीलाई त दुबो चढ्दैन भक्तजनहरू है, देवीलाई कहिले पनि दुबो चढ्दैन।
तर चाहिँ अब गणेशको पूजा गर्छौँ नि त, गणेशलाई भनेर त्यो राखिएको छ। नरिवल पूर्ण पात्रमाथि राख्नलाई नरिवललाई मैले चाहिँ यो डोरो बान्ने जुन धागो हुन्छ त्यो डोरो बान्ने धागोले चाहिँ यसरी बेरेर राखेको छु। त्यसको टुप्पोको भागलाई हामीतिर फर्काएर राख्नुपर्छ होइन। तपाईँहरूले यो नरिवललाई पनि जहिले पनि त्यो यसरी राख्नुपर्ने हुन्छ। त्यो ठाडो गराएर राख्दा पनि हुन्छ, तर विशेष गरेर त्यो जुन नरिवलको आँखा भएको भागलाई चाहिँ हामीतिर फर्काएर राख्नुपर्ने हुन्छ। यो भयो। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ मातालाई चढाउने त्यहाँ अब सरसिउँ भयो होइन, दुध दही घिउ मह, अनि गएर मौली धागो भयो, अक्षता भयो, धुपहरू भयो, सुपारी, बिचमा कपुरहरू भयो होइन। त्यो बेसार चढाउनु पर्ने हुन्छ, त्यसको ठाउँमा मैले राखेको छु। पवित्रहरू बनाएको छ होइन। अघिल्लो दिनदेखि नै अब आज घटस्थापना गर्ने भइसके पछाडि यो जौँ पनि भिजाएर राख्नु पर्यो, जौँ राखेको छ होइन। त्यसै दियो बाल्नको लागि दियो पनि उतापट्टि चाहिँ त्यो पूजा गर्दाखेरि बिचबिचमा बाल्नुपर्छ, त्यो त्यसको लागि राखेको छ। यहाँ पञ्चामृत बनाएको छु होइन। त्यस्तै गरेर अब कलश अब एउटा चाहिँ प्रयोग गर्न चाहियो, एउटा चाहिँ त्यहाँ त्यो जमराको ठाउँमा चाहिँ राख्नु पर्यो, त्यसको लागि पनि यहाँ कलश यहाँनिर राखिसकेको छु। कलशमा पहिल्यै पानी राखेर आँप बर पिपलका पात राख्ने होइन क्या, पहिले त्यो विधि अनुसार गर्ने हो है भक्तजनहरू। अब यति गरिसके पछाडि हामीहरू एउटा आसनमा बसौँ होइन, कुशको आसनमा बसौँ। बसिसकेपछि आसनमा बसिसकेपछि हामीहरूले सबैभन्दा पहिला चाहिँ गुरु मन्त्रले आचमन गर्नुपर्ने हुन्छ। अब आचमन गरौँ। ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, 3 चोटि आचमन गर्ने अनि 1 चोटि हात धुने, यो काम चाहिँ हामीहरूले गर्नु पर्यो। यसरी आचमन गरिसके पछाडि भक्तजनहरू हामीसँग एउटा कुशको औँठी अब आफैले बनाउन जान्नुभएको छैन कि छ, यस्तै छ भने एउटा चाहिँ औँठी लगाउनुहोस्, छैन भने पनि अब कहीँ गुरुहरूलाई बनाउनु भन्नु होला है। किनकि पूजामा कुशको औँठी लगाउन अत्यन्तै राम्रो मानिन्छ होइन। हाम्रो त हरेक काममा चाहिँ कुशको औँठी प्रयोग गरिन्छ। अनि यस्तै एउटा चाहिँ पानी चढाउनलाई एउटा यो कुशको चाहिँ तपाईँहरूले बनाउन पनि सक्नुहुन्छ, यस्तै पानी चढाउने। अनि जताततै पानी छर्किदिनुहोस्। अपवित्र पवित्र वा सर्वावस्थाङ गतव्य स्मृत पुण्डरीकाक्षम सभायभ्यन्तर सूची भनेर। त्यसपछि अब चन्दन लगाउनु पर्यो। चन्दन लगाउनका लागि चाहिँ अब हजुरहरूले एउटा चन्दन तयार गरेर पहिला चाहिँ चन्दन लगाउनुहोस्, किनकि हाम्रो शास्त्रमा बिना चन्दन गरिएको त्यो कामले चाहिँ फल प्राप्त हुँदैन। त्यो कारणले पहिला सुरुमा चाहिँ चन्दन लगाउनुपर्छ भनेर चाहिँ भनिएको छ। त्यसैले सबभन्दा सुरुमा चाहिँ आफूले चन्दन लगाउनुहोस्। चन्दन लगाउँदाखेरि रातो कुमकुम लगाउन पनि सकियो, अष्टगन्ध लगाउन सकियो, हामीहरूले अब विभूति धारण गर्न पनि सकिन्छ होइन। आफ्नो इच्छा अनुसारले चाहिँ चन्दन लगाउनुहोस्। चन्दन लगाइसकेपछि हात धुनुहोस् है। अनि चन्दन लगाइसके पछाडि अब तपाईँहरूले चन्दन अक्षता फुल लिएर प्रथम पूज्य उनी गणेश भगवानको ध्यान गर्नुहोस्। गणेशजी अब जस्तो देख्नुभएको थियो टिभीमा मोबाइलमा, त्यस्तै किसिमको चाहिँ गणेशजीको चाहिँ अन्तर्मनमा ध्यान गरेर हे गणेश देवता, आज मैले जानी नजानी नवरात्रको पूजा स्टार्ट गरेकी छु। हजुरको आशीर्वाद कृपाले कुनै पनि किसिमको चाहिँ विघ्न बाधा नआओस्, सदा सर्वदा चाहिँ राम्रो होस्, मङ्गल कुशल होस्, कहिले पनि दुःख नपरोस् हे भगवान्। अब आज पूजा गर्दैछु, यो पूजामा कुनै पनि विघ्न बाधा नआओस्, म यो चाहन्छु भनेर चाहिँ यो लगेर चढाइदिने। यो यसरी चढाइदिइसके पछाडि अब सङ्कल्प गर्नु पर्यो। सङ्कल्पका लागि एउटा दक्षिणा, एउटा सुपारी, चन्दन अक्षता फुल, अलिकति जल होइन, सबै कुरा चाहिँ यसरी दाहिने हातमा अगाडि लिनुहोस्। एउटा कुशको टुक्रा यसरी अगाडि लिइसके पछाडि अब 3 पटकसम्म ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नुहोस् है। त्यसपछि ओम तत्सत ओम तत्सत ओम तत्सत भन्नुहोस्। अनि त्यसपछि गएर तपाईँले तपाईँको देश, तपाईँको जिल्ला, तपाईँको गाउँ, तपाईँको घरलाई के भन्छ त्यो सब भन्नुहोस्। अनि त्यसपछि फलानु गोत्र फलाउनु नाम गरेकी म, मेरो परिवार, जस्तै बुवा आमा हुनुहुन्छ भने मेरो बुवा गोत्र नाम, मेरी आमा गोत्र नाम, मेरो श्रीमान मेरी श्रीमती, मेरो छोरा मेरी छोरी भनेर सबै घर परिवारको नाम लिनुहोस्। आज मैले हे माता दुर्गा भवानी, नवदुर्गा भवानी, मैले जानी नजानी सारा घर परिवारले युक्त भएर आज आमा तपाईँको पूजा गर्दैछु। यहाँमा मैले आज विशेष गरेर आज नवरात्रिको पहिलो दिनदेखि नै आज सबैभन्दा पहिला त दियो, कलश, गणेश, गौरी गणेशको पूजा गर्नेछु। घटस्थापना जमरा राख्ने विधि विधानपूर्वक जमरा राख्नेछु। अनि गएर चाहिँ कलशको पूजा गर्नेछु, 33 कोटी देवता, अनि गएर अष्टयोगिनी सहित नवग्रहको स्थापना गरेकी छु। यहाँ आमा भगवती नवग्रहको पूजा गर्नेछु। अनि गएर 16 मातृका, सप्तमातृका 16 मातृकाहरूको यहाँ बनाएकी छु। यहाँमा भगवती यहाँ 16 मातृकाको पूजा गर्नेछु। अनि गएर कुल देवता इष्ट देवता सबैलाई स्मरण गर्दै मैले आमा भगवती जानी नजानी जसरी हुन्छ हजुरको पूजा गर्नेछु। आमा हजुर प्रसन्न हुनुहोस् है भनेर हजुरहरूले त्यो हातमा लिएको जल जुन जे सबै कुराहरू छ त्यो लगेर माताको नजिकै लगेर त्यसलाई अर्पण गर्ने। यसरी चाहिँ हामीहरूले सङ्कल्प गर्ने। सङ्कल्प भने के हो त भन्दाखेरि सङ्कल्प भनेको एउटा बाचा हो। हामीले यस्तो यस्तो कर्म गर्छु है भनेर चाहिँ गरिने एउटा बाचा हो। अब हजुरहरूले यो बाचा चाहिँ लगेर माताको नजिकै लगेर चढाइदिने।
अब यसरी हामीहरूले माताको सङ्कल्प गरियो। अब यो गर्छु त्यो गर्छु भनेर माताको सङ्कल्प गरियो। सङ्कल्प गरिसकेपछि दियो बालिदिने। हजुरहरूले दियो बालिदिनुहोस्, मैले यहाँ बालिसकेँ। यसरी दियो बालिसकेपछि अब दियोको पूजा गर्नु पर्यो। अब चन्दन अक्षता फुल ल्याएर यी दियोको नजिकै चढाइदिनुहोस् होइन। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते भनेर चाहिँ दियोको चाहिँ पूजा गर्नुहोस् होइन। दियोको पूजा गर्नुहोस् अथवा कर्म साक्षिणी दीप नारायणाय नमः भन्न पनि सकियो होइन। अब यसरी चाहिँ दियोको पूजा गर्दै तपाईँ चाहिँ जानुहोस्, चन्दन अक्षता फुल चढाउनुहोस्। अनि गएर चाहिँ एउटा फल पनि चढाउन सकिन्छ, हामीले एउटा फल चढाइदिनुहोस् होइन। अब एउटा दक्षिणा पनि राखिदिन सकिन्छ, एउटा दक्षिणा चढाउनुहोस्। सबभन्दा राम्रो कुरो त के भन्दाखेरि दियो भनेको चाहिँ भगवान् नारायणको स्वरूप हुनुहुन्छ, जो चाहिँ पालनकर्ता हुनुहुन्छ, कर्मको साक्षी हुनुहुन्छ। त्यही साक्षी स्वरूप भएका दियो भगवान् मैले जानी नजानी यसरी पूजा गर्दैछु, यो पूजा चाहिँ ग्रहण गर्नुहोस् भनेर दियोको प्रार्थना गर्नुहोस्। दियोको प्रार्थना पछाडि अब तपाईँले यो शङ्ख घण्टको चाहिँ पूजा गर्नुहोस्। अब शङ्ख घण्टमा चाहिँ चन्दन लगाइदिनुहोस्, जौले पूजा गर्नुहोस्। यसो घन्टी बजाइदिनु भयो होइन, मैले बजाइसकेँ, तपाईँहरूले पनि बजाउनुहोस्। अनि गएर थोरै चन्दनले चाहिँ शङ्खमा पनि एउटा चाहिँ फुल राखिदिनुहोस्। यसरी शङ्ख घण्टको अब पूजा भयो है। दियो बालियो, शङ्ख घण्टको पूजा भयो। शङ्ख घण्टको अब हामीहरूले पूजा गरिसके पछाडि अब हामीहरूले के गर्छौँ त भन्दाखेरि भगवान् गौरी गणेशको त्यहाँनिर जहाँ बिचमा हामीहरूले थापेका छौँ गौरी गणेशको पूजा गर्दछौँ। गौरी गणेशका लागि फुल लिएर चाहिँ प्रार्थना गर्नुहोस्। अब केही मन्त्रहरू आउँछ भने ओम गणेशाय नमः भन्नुहोस् अथवा गौरी गणेशाय नमः भन्नुहोस् होइन। अथवा चाहिँ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्नुहोस् होइन। अथवा ओम गम गणपतये नमः भन्नुहोस्। त्यो लगेर चाहिँ गणेशजीको अगाडि गौरीजीको अगाडि त्यो गौरी गणेशको तलपट्टि लगेर त्यो फुलहरू चाहिँ चढाइदिनुहोस्। यसरी गणेशलाई चन्दन अक्षता फुल चढाइसके पछाडि गणेशको छेउमा रहनुभएको गौरीलाई पनि स्मरण गरेर ओम गौरीयै नमः भनेर चन्दन अक्षता फुल ल्याएर गौरीलाई पनि चढाइदिनुहोस् होइन। अनि गौरीलाई पनि यसरी चढाइसके पछाडि अब यहाँ त भगवान् गणेशको मूर्ति छ, मूर्तिलाई स्नान गराउनु पर्यो होइन। यसलाई निकालेर एउटा चाहिँ गौरीलाई गणेशलाई निकालेर एउटा चाहिँ भाँडोमा राख्नुहोस्। भाँडोमा राखेर चाहिँ मैले जस्तै अब सबैभन्दा पहिला चाहिँ थोरै जल गङ्गा जलले चाहिँ 4 पटकसम्म चाहिँ त्यहाँनिर स्नान गराउनुहोस्। 4 पटकसम्म त्यहाँ छोडिदिनुहोस्। ओम गम गणपतये नमः भनेर स्नानम भन्दै होइन, स्नानम समर्पयामि स्नान जलियम भन्दै गङ्गाजल चाहिँ चढाइदिनुहोस्। अब त्यसपछि गएर गङ्गाजल स्नान गराइसके पछाडि तपाईँले त्यहाँनिर गङ्गाजल सँगसँगै यहाँनिर हजुरहरूको अनि पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृतले, छैन भने छुट्टै दुध दही घिउ मह चिनी छुट्टा छुट्टै स्नान गराउन पनि सकिन्छ। एकै ठाउँ पञ्चामृत बनाएर एकै ठाउँबाट पनि स्नान गराउन सकिन्छ। यहाँ चाहिँ मसँग एकै ठाउँ छ, पञ्चामृत छ, अलि बाक्लो बाक्लो भएछ, त्यसले गर्दाखेरि दही जस्तो देखियो होइन। हजुरहरूले पनि पञ्चामृतले स्नान गराउनुहोस्। पञ्चामृतले चाहिँ मजाले स्नान गराउनुहोस्। अनि दुधले स्नान गराइयो होइन। पञ्चामृतले स्नान गराएपछि फेरि पुनः शुद्ध जलले स्नान गराउनुहोस्। अनि शुद्ध जलले स्नान गराइसके पछाडि हामीले यो गन्धोदक जलले पनि स्नान गराउनु पर्ने हुन्छ भने यो सुगन्धित जल भन्छ। अब सुगन्धित जल भनेर हामीले यहाँ त गुलाब जल ल्याएको थियो, त्यो सुगन्धित थोरै त्यो राखेर थोरै त्यसले गराउनु लाग्यो। अथवा कपुर मिचेर पनि कपुरले पनि गराउन सकिन्छ। सुगन्धित जलले स्नान गराउनु भयो। अनि अब यसरी गणेशलाई पनि गौरीलाई पनि सुगन्धित जलले स्नान गराउनुहोस्। सुगन्धित जलले स्नान गराइसके पछाडि अब फेरि गन्धोदक जल भन्छ। अब यो गन्धोदक जल भने के हो त भन्दाखेरि गन्धोदक भनेको चाहिँ जलमा अलिकति चन्दन मिसाएर गरे त्यो त्यहाँनिर गर्ने हो है। अब हजुरहरूले पनि थोरै चन्दन मिसाएर त्यो स्नान गराइदिनुहोस्। यहाँ मैले मिसाइसकेको छु हो। यस्तै थोरै चन्दन मिसाएर अब त्यहाँ गौरी गणेशलाई यो गन्धोदक जल चाहिँ हजुरहरूले चढाइदिनुहोस्। गन्धोदक जल चढाइसके पछाडि अब गन्धोदक चढाइसके पछाडि पुनः थोरै जल चढाइदिनुहोस्। अनि त्यसपछि भगवान्लाई त्यहाँबाट झिकेर एउटा सफा शुद्ध वस्त्रहरूले पुछपाछ गरेर राम्रोसँग पुछेर होइन भगवान्लाई पुनः यथास्थितिमा जसरी पहिला राखिएको थियो त्यही राख्ने। अब यसरी भगवान्लाई पहिला जस्तै राखिसकेपछि सबैभन्दा पहिला वस्त्र भनेर थोरै यसरी मैले यहाँ अब धागो चढाएको छु, रक्षाबन्धनको डोरो। हजुरहरूसँग अरू कपडाहरू पनि रातो कपडाहरू हुनसक्छ, गणेशलाई रातो कपडा चढाउन सक्नुहुन्छ। वस्त्रमा समर्पयामि भनेर वस्त्र सबैभन्दा पहिला चाहिँ हजुरहरूले चढाउनुहोस् होइन। अनि अब वस्त्र चढाइसके पछाडि जनै चढाउनु पर्ने हुन्छ। जनैमा थोरै यति अब बेसार लगाएर चन्दन अक्षताहरू लगाएर चाहिँ जनै यसरी चाहिँ मैले जस्तै गरेर गणेशजीलाई तपाईँहरू यो जनै लगाइदिन सक्नुहुन्छ होइन। अब गौरीलाई छुट्टै चढाउनु परेन, गणेशलाई मात्रै जनै लगाइदिए भइहाल्छ। अनि
अब जनै लगाइदिइसके पछाडि अब हामीहरूले अलिकति थोरै भगवानलाई चन्दन लगाइदिनु पर्यो, गणेशलाई पनि, अनि गएर चाहिँ गौरीलाई पनि चन्दन लगाइदिनु पर्यो। मैले चाहिँ अष्टगन्ध चन्दनहरू लगाइदिएको छु। हजुरहरूले कुमकुम लगाइदिन सक्नुहुन्छ, अक्षता लगाइदिन सक्नुहुन्छ, अक्षता पनि चढाउनुहोस् होइन, अक्षता चढाउनुहोस्। अब त्यसपछि गएर चाहिँ यहाँनिर हामीहरूले चन्दन अक्षता फुलहरू यसरी एकै ठाउँ लिएर भगवानलाई चाहिँ गणेशलाई प्रार्थना गरेर चन्दन अक्षता फुल चढाइदिनुहोस्। चन्दन अक्षता फुल गणेशलाई चढाइदिनुहोस्। त्यसपछि गएर चाहिँ दुर्गालाई पनि चढाइदिनुहोस्। दुर्गालाई अब हामीले अन्य फुलहरू, गुलाबका फुलहरू, राता फुलहरू, विशेष गरेर राता चिजहरू चढाउन सकिन्छ। गणेशलाई हामीहरूले बेलपत्रहरू चढाउन सकिन्छ, दुबोहरू चढाउन सकिन्छ। मसँग यहाँ दुबो छ, मैले दुबो चढाएँ होइन। अब त्यसपछि गएर तपाईँहरूसँग पनि दुबो छ भने दुबो चढाउनुहोस्। दुबो चढाउँदाखेरि 21वटा चढाउनु अझ राम्रो हुन्छ। अब बेलपत्र छ भने बेलपत्र चढाउनुहोस्। मैले उपलब्ध भएको थियो, मैले आफूसँग भएको कारणले चढाएँ होइन। बेलपत्रहरू गणेशलाई, दुर्गा उता गौरीलाई, दुवैलाई चाहिँ यसरी चाहिँ चढाउनुहोस्। यसरी अब चढाइसके पछाडि हजुरहरूले धूपदीप ठिक्क पार्नुहोस्। मैले यहाँ पहिल्यै बालेको थिएँ, धूपदीप ठिक्क छ। मैले अब घन्टी लिएँ यी। अब घन्टी भइसकेपछि एउटा हातले घन्टी बजाउँदै अब भगवानलाई यसरी धूपदीप देखाइदिनुहोस्। अब मन्त्र आउँछ भने मन्त्र, भएन भने धूपम समर्पयामि, दीपम समर्पयामि होइन। वनस्पति रसभूतो गन्धा दुर्गन्धोत्तम आग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां भनेर यसरी घन्टी बजाएर धूपदीप देखाइयो होइन। धूपम समर्पयामि सर्वेभ्यो देवेभ्यो दीपम समर्पयामि भनेर हामीले यसरी धूपदीप देखाइसके पछाडि यसलाई अब यथास्थानमा राख्ने। धूपदीप बालेपछि हात धुनुपर्छ, हात धुने है। अब हात धुनु होला, हात धुनको लागि पनि पात्र छुट्टै राख्ने। अब हात धोइसके पछाडि अब यो नैवेद्य, मैले यहाँ नजिक केराहरू सबै राखेको छु, केरामा एउटा दुबो राखिदिएँ। अब नैवेद्य भनेर चाहिँ अर्पण गरिदिने भगवानलाई, एउटा फुल राखिदिएर ल अब गणेशजीलाई यो चाहिँ सबै चाहिँ नैवेद्यहरू चढाएको छु भनेर यो चढाउने। अनि नैवेद्य चढाएपछि जल चाहियो, अलिकति जल यसो घुमाएर चाहिँ जल चढाउने। अब जल चढाउनको लागि छुट्टै भाँडो छ भने भाँडामा चढाउने। मसँग यहाँ अहिले तत्काल चाहिँ भएन होइन, त्यसले गर्दा मैले चाहिँ गरिनँ। यसरी गरिसकेपछि अब यहाँ मैले अघि यो गणेशजीलाई खाना खुवाइसकेपछि त मुख वासनार्थे ताम्बुलहरू चाहिन्छ, त्यसको लागि चाहिँ मैले ठिक्क पारेको छु। त्यसमध्येको यो पहिलो चाहिँ गणेशलाई, अनि चाहिँ दोस्रो गएर चाहिँ गौरीलाई गर्नु पर्यो। त्यसको लागि चाहिँ ल अब गणेशलाई चढाएँ भनेर चाहिँ यहाँनिर एउटा फुल राखिदिने होइन। मुख वासना त चाहियो। त्यसपछि गएर त्यस्तै गरेर गौरीका लागि पनि भनेर चाहिँ ल्याएर चाहिँ अर्पण गरिदिने। दोस्रोमा पनि एउटा फुल राखिदिनुहोस् होइन, गौरीलाई सम्झनाका लागि, त्यो गौरीलाई चढाएँ भन्नका निमित्त। यसरी हामीहरूले गौरी गणेशलाई चाहिँ यो पानहरू चाहिँ सबै कुरा राखिदिन सक्छौँ। जस्तै यहाँ के छ त भन्दाखेरि पान छ, यिनी चिजहरू छन्। यसपछि अब यो नैवेद्यहरू सबै अर्पण गरिसकेपछि अब फुल लिएर चाहिँ गणेशजीको प्रार्थना गर्नुहोस् होइन। गजाननं भूतगणाधिसेवितं कपितजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गं गणपतये नमः। ॐ श्री गणेशाय नमः। गौरी सहित गणेशाय नमः। ॐ गौरीपुत्राय नमः। ॐ गौरी गणेशाय नमः। ॐ मङ्गलमूर्तये नमः भन्दै तपाईँहरूले चाहिँ प्रार्थना गरेर त्यो चन्दन अक्षता फुलहरू चाहिँ त्यहाँ चढाइदिनुहोस्। यसरी चढाइसकेपछि पुनः हे भगवान, कुनै कुराहरूको चाहिँ कमी भएको छ भने मैले अब चाहिँ आफूले जति जाने त्यही अनुसारको चाहिँ पूजा गरेँ। हे भगवान हजुर प्रसन्न हुनुहोस् भन्दै अलिकति जल चाहिँ त्यहाँ अगाडि पात्र राखेर पात्रमा चढाइदिनुहोस्। मैले अलि तल यहाँ भाँडो राखेको छु, यता चढाइदिएँ। तत्पश्चात यसरी चाहिँ भगवान गणेशको पूजा सम्पन्न भएको छ। एकपटक गणेशजीको चाहिँ जयकारा मनाउनुहोस्। जय बोले गणेशजी महाराजको जय, गौरी गणेशको जय। यसरी गणेशको पूजा गरिसकेपछि अब हामीहरू घट स्थापना गर्छौँ यो जमरा राख्ने। यसको लागि चाहिँ तपाईँले टप्रीमा राख्न सक्नुहुन्छ। मैले यो अब यहाँ बजारको ठाउँमा यहाँ टप्रीहरू उपलब्ध नभएर मैले यो अर्को खालको भाँडो प्रयोग गरेको छु। जेमा पनि गर्न सकिन्छ, टप्रीमा पनि राम्रो हुन्छ। यसरी यो पात्रमा राम्रो हुन्छ। यो अब यसरी पात्र भइसकेपछि माटो राखियो, माटामाथि चाहिँ त्यो माटामा छोएर चाहिँ तपाईँहरूले माटामा छोएर त्यहाँ अब केही भन्नुपर्ने हुन्छ, आह्वान गर्नुपर्ने हुन्छ माटोमा। पहिला माटो चाहिँ अब राम्रो गराउने, त्यसपछि छोएर चाहिँ तपाईँहरूले के भन्नुहोस् त भन्दाखेरि त्यहाँ छुनुहोस्, एकछिन छोएर के भन्नुहोस् त भन्दाखेरि हे दुर्गा भवानी, हजुरको आशीर्वाद कृपा चाहिँ सदा सर्वदा रहिरहोस्। मैले आज यसरी चाहिँ घट स्थापना गर्दैछु, 33 कोटी देवदेवताको वास होस् भनेर प्रार्थना गर्ने। त्यसपछि हिजो बेलुकीदेखि नै भिजाएका चाहिँ जौहरू छन्, ती जौहरूलाई यसरी यो माटोको साइडमा राख्ने। यहाँ बिचमा पनि पर्यो, बिचमा नराख्नु होला है। यो बिचमा चाहिँ राख्ने होइन, बिचमा हामीले त कलश स्थापना गर्ने हो। त्यही भएर चाहिँ यो बिचको चाहिँ यसो साइड लगाएर, बिच यो के हुन्छ भन्दाखेरि बिचमा जमरा भएपछि त्यो उड्दै जाँदा पछि कलश ढल्न सक्ने सम्भावना हुन्छ। त्यसै गर्दाखेरि यो बिचको मैले हल्का साइड लगाएँ, बिचमा नपारिकन वरिपरि जौँ सर्किने
नछर्किने यसरी जौहरू छर्किनुहोस् आनन्दले। अब मैले चाहिँ अब जौको मात्रै गरेको छु, तर अब नेपालको सन्दर्भका कुरा गर्ने हो भने विभिन्न ठाउँमा जौको, गहुँको, मकैका पनि अब जमराहरू राख्ने गरेको पाइन्छ। तर अब जौँ भनेको संसारको सबैभन्दा उत्कृष्ट भएको कारणले मैले चाहिँ पहिलो अन्न पनि भएको, सबैभन्दा अब यो औषधीय गुण भएको कारणले जौँको जमरा अत्यन्त राम्रो हुन्छ। मैले चाहिँ जौँ राखिराखेको छु। हजुर राख्नुहोस्, बिचमा हल्का कलश राख्ने ठाउँ गराउनुहोस् होइन, जताततै राख्दाखेरि कलशलाई गाह्रो हुन्छ नि त। अनि यसरी हजुरहरूले यो गरिसके पछाडि अब हजुरहरूका लागि यो बिचमा हामीले के राख्ने हो त, कलश राख्ने, जुन घटस्थापनाका लागि शास्त्रीय विधि अनुसार। यो कसैले चाहिँ पहिल्यैदेखि चाहिँ आँपर पिपलका पात राख्नुहुन्छ त्यस्तो गर्ने होइन। पहिला चाहिँ कलशलाई चाहिँ ठिक्क पार्नुहोस्, त्यो स्वस्तिक बनाउनुहोस् मैले जसरी, अनि चाहिँ छेउमा बिचमा चाहिँ कपडा भए पहेँलो कपडा सानो बेरिदिनुहोस्, नभए चाहिँ यो डोरो बान्ने धागो हुन्छ त्यसलाई बेर्दानु हुन्छ। त्यसपछि यसलाई यसो गरेर 33 कोटी देवी देवता सबैको चाहिँ आह्वान गर्नुहोस्। अनि गएर अब बल्ल जल राख्ने हो। यसरी चाहिँ तीर्थ जल टन्न राख्नुहोस्। तीर्थको जल गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्दै यसरी चाहिँ जल राख्ने हो है। यसरी जल राख्नुहोस्। घरमा अरू तीर्थको जल छ भने पनि त्यो पनि राखिदिनुहोस्। त्यसपछि गएर चाहिँ यो फेरि नडलोस्, अत्यन्त राम्रोसित राख्नुहोस्, हल्का ढल्के नपरोस् होइन। त्यसपछि गएर अलिकति चाहिँ त्यसमा चन्दन अक्षताहरू राखिदिनुहोस्। भित्र फुल नराख्नु होला है, पानीभित्र फुल राख्दाखेरि पछि कुन सक्ने सम्भावना हुन्छ। बरु थोरै दुबो राखिदिनुहोस्। छ भने तपाईँहरूसँग चाहिँ कुसका टुक्राहरू राखिदिनुहोस्, 3वटा होइन, कुसका टुक्राहरू राख्न सकिन्छ। हामीहरूले के हुन्छ भन्दाखेरि धेरैले फुल राख्नुहुन्छ, त्यो फुल अब 9 दिन पछाडि झिक्दाखेरि कोएर त्यो पानी प्रयोग गर्न नसक्ने हुन्छ क्या, गनाउँछ। त्यसो गर्दाखेरि फुल नराखौँ। फुल राख्दाखेरि कुन्छ, दुबो त कहिले कुँदैन। त्यही कारणले दुबो बरु राख्नुहोस् होइन। कुसका टुक्राहरू तपाईँहरूले राखिदिन सक्नुहुन्छ। यसरी कुसको टुक्रा राखिदिनुहोस्। अब त्यसपछि गएर चाहिँ यहाँनिर अब चाहिँ हामीहरूले कलशमा राख्नुपर्ने चिजहरू के हो त भन्दाखेरि जस्तै पञ्चपल्लव। यो पञ्चपल्लव भनेको के भन्दाखेरि आँ, बर, पिपल, डुम्री, पाँकरीका पातहरू, यी पातहरू राख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ मैले चन्दन चढाएँ, हजुरहरूले पनि चन्दन राखिदिन सक्नुभयो होइन। यसरी चाहिँ हामीहरूले कलशलाई एउटा विधि विधानपूर्वक कर्मैसित गर्नुपर्छ, पहिले स्थापना गर्ने होइन। यसरी मसँग यहाँ आँपका पात मात्र भएर चाहिँ आँपका पात मात्रै राखेँ। तपाईँहरूसँग छन् भने पिपलका, बरका, डुम्रीका, पाकरीका सबै पातहरू राख्ने। पञ्चपल्लव भनेको 5वटा पात भन्ने पनि रहेछ, कुनै कुनै ठाउँमा त्यसो हो रहेछ, तर 5वटा पात होइन। त्यो पञ्चपल्लव भनेको आँप, बर, पिपल, डुम्री, पाकरीका पातहरू हो, सबैका जुटाउने। अनि बिचमा दुबो, बेलपत्र पनि राख्न मिल्छ। मैले अब यहाँ आँपका पात मात्र पाएँ मैले आफू बसेका ठाउँमा, त्यसैले आँपका पात मात्रै राखेँ। यसरी आँपका पातहरू चाहिँ राख्नुहोस्। त यसरी विधि विधानपूर्वक कर्मैसित चाहिँ हामीहरूले राख्ने हो। यसरी राखिसके पछाडि अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर अब बेसार सर्वौषधिको रूपमा बेसार मानिन्छ। बेसारको ठाउँमा मैले यो बेसारको उ नै चढाएको छु, गाँठै चढाएको छु। त्यसरी बेसार चढाइदिनुहोस्। तपाईँहरूले एउटा चाहिँ सुपारी राखिदिनुहोस्। अनि गएर सुपारी राखिसके पछाडि एउटा सिक्का ढ्याकलाई चाहिँ सुनमा घोटेर त्यो सुन चाँदी भनेर चाहिँ त्यसमा राखिदिनुहोस्। मैले राखिसकेँ होइन। 5वटा राखिदिन पनि सकिन्छ, एउटा राख्न पनि सकिन्छ। यसरी हामीहरूले कलशभित्र यी चिजहरू राख्नुपर्दछ। यी चिजहरू राखिसके पछाडि जस्तै अब वस्त्रको रूपमा मैले यहाँ यो साइडमा देख्नुभयो यो बानेको छु। यो बानेको ठाउँमा यो मौली धागो भन्छ यसलाई, यो डोरो भन्छ, यो डोरो यसरी बाँधियो। त्यसपछि अब पूर्ण पात्र, कलश यत्तिकै राखेर त्यो कलश कहिले पूर्ण हुँदैन है, पूर्ण पात्र चाहिन्छ। पूर्ण पात्र भएपछि बल्ल त्यो कलश पूर्ण हुन्छ। मैले यो तामाकै प्लेटमा यो पूर्ण पात्र बनाएर एक चामल अलिकति राखेर यो पूर्ण पात्र कलशमाथि राखेँ। कलशमाथि राखेपछि यो नरिवल चाहियो है। नरिवलमा ख्याल गर्नु होला। यो टुप्पो मैले त देखाएको टुप्पो चाहिँ हामीतिर जहिले पनि फर्किएको हुनुपर्दछ। यहाँनिर आँखा हुन्छ, यहाँ हेर्नुहोस् त, हो यहाँनिर आँखा छन्। यिनी आँखा हामीतिर फर्किएको हुनुपर्छ कि त्यो आँखाले हामीले हेरेको हुनुपर्दछ हो। यसरी चाहिँ वरिपरि चाहिँ यो धागो बाँधेर हामीहरूले यसलाई चाहिँ तयार गर्न सक्छौँ। अथवा रातो कपडा पनि बाँध्न सक्छौँ है। अब रातो कपडा पनि वरिपरि बेर्न पनि सक्छौँ, राम्रो गराउन सकिन्छ नि त रातो कपडा बेरेर। यो पछाडिको भाग यो पल्लो साइड, अनि चाहिँ अगाडिको भाग चाहिँ हामी पूजा गर्ने मान्छेको भागतिर, जेजमानको भागतिर चाहिँ पर्नुपर्ने हुन्छ। त्यो कुरा पनि हामीहरूले सधैँ ख्याल गर्नुपर्छ। नरिवल राख्दाखेरि कसरी राख्ने भन्ने कुरा ख्याल गर्नुपर्छ है। यसरी पूर्ण पात्र, धेरैले यो पूर्ण पात्र भन्ने राख्नुभएकै थिएन होला कलशमा होइन। यो कलशमा चाहिँ पूर्ण पात्र नभई हुँदैन। यसरी राखिसकेपछि अब यो कलशको जुन यो घाँटीको भाग छ, यो घाँटीको भागमा चाहिँ छुनुहोस् र सारा 33 कोटी देवी देवता, अष्टयोगिनी, नवग्रह, कुल देवता, इष्ट देवता होइन, वास्तु देवता, ग्राम देवता सबैलाई चाहिँ स्मरण गर्नु, सबैलाई बोलाउनुहोस्। कलशस्य मुखे विष्णु कण्ठ रुद्र सोमासित मूलितोष थितो वर्म मध्यमातृ गणास्मृत, सबैलाई चाहिँ देवी देवतालाई चाहिँ हे देवी देवता सम्पूर्ण यही कलशमा आएर बास गरिदिनु
गरिदिनु होला, मैले आजबाट नवरात्रिको पूजा गर्दैछु भनेर चाहिँ प्रार्थना गरेर यहाँनिर अलिकति फुल चढाइदिनु होला। देवी देवता सबैको चाहिँ आह्वान गर्ने हो, यसैमा आह्वान गर्ने, यसरी चाहिँ यो चढाउने। यसरी चढाइसकेपछि अब अलिकति जल त्यहाँनिर छिड्काव गरिदिनुहोस् होइन। अनि सँगै अब थोरै पञ्चामृत छ भने पञ्चामृत पनि तपाईँहरूले चाहिँ यसमा छिड्काव गर्न चढाइदिन चाहिँ सक्नुहुन्छ होइन। यसरी चाहिँ चढाइसकेपछि एउटा माला मैले चाहिँ यो रेडिमेड माला जस्तो भयो है। तपाईँहरूसँग अर्को राम्रो माला छ भने राम्रो माला पनि चढाइदिन सक्नुभयो। यो रेडिमेड माला भयो, माला चढाइदिनुहोस् होइन। यसरी माला चढाउन सकियो हामीहरूले। माला चढाइसकेपछि एउटा चाहिँ जनै चढाउनु पर्यो। हामीले सुपारी पहिले पनि चढाएका छौँ होइन। अब कसैले पोसी पनि चढाउनुहुन्छ, पोसी चढाउनु पऱ्यो भने पहिले चढाइसकेपछि हामीले कलशभित्रै राखेका छौँ। अनि त्यसपछि गएर चाहिँ चन्दन लगाइदिनुहोस् यहाँ यो नरिवलमा अलिकति थोरै होइन। चन्दन लगाइदिइसके पछाडि त्यसपछि अक्षताहरू चढाउनुहोस्। अक्षताहरू चढाउन सकियो। अक्षता भनेको चाहिँ चामल धोएपछि त्यो अक्षता हुन्छ है, रातै गराउनुपर्छ भन्ने छैन। मैले चाहिँ यस्तो चढाएको छु, तपाईँहरूले गराउनु मनलाई गराउनु होला। फुलहरू चढाउनुहोस् होइन। यसरी चन्दन अक्षता फुलले पूजा गरियो। अब यसरी पूजा गरिसके पछाडि त्यहाँनिर बेलपत्र दुबोहरू छ भने कलशमा फेरि सबै चढ्छ है। कलशमा नचढ्ने भन्ने केही हुँदैन, सबै कुरा चढाउनुहोस्। मैले बेलपत्र पनि चढाइदिएँ। यसरी सबै कुराहरू चाहिँ चढाइसके पछाडि अब हामीहरूले के गर्नुपर्दछ त भन्दाखेरि अब घन्टी लिने, त्यसपछि गएर धुपदीप लिने। अब त्यसपछि त्यहाँनिर कलशमा पनि 33 वटी देवी देवतालाई सम्झेर धुपदीप गर्ने। ल धुपदीप गर्नुहोस् है। अब यसरी धुपदीप गरियो, धुपदीप गरेर राखियो। यसो त्यहाँ दीप देखाइदिने, हात धुने होइन। हात धुने, किनकि धुपदीप बालेपछि चाहिँ हामीहरूले हात धुनु पर्दछ। यो कुरा तपाईँहरूलाई अब थाहा छँदैछ, मैले भनिरहनु परेन। एउटा छेउमा चाहिँ पात्र राखेर हात धुने। हात धोइसके पछाडि अब कलशलाई पनि नैवेद्य अर्पण गर्नु पर्यो। यहाँ नैवेद्य छन्, यता मिठाई छ होइन। यता चाहिँ गएर चाहिँ अनार राखिएको छ, यहाँ ताम्बुल राखिएको छ पहिलेदेखि होइन। मुखवासनार्थे नैवेद्य खुवाएपछि त ताम्बुल गर्नु पर्यो। ताम्बुलका लागि भनेर चाहिँ यहाँ पानको पात, ल्वाङ, सुकमेल सबै राखिएको छ। यो गरिसकेपछि ल हेर्नुहोस्, अब यो विधि विधानपूर्वक घटस्थापना बल्ल यसरी यहाँनिर भयो। ल हेर्नुहोस्, यसरी भइसकेपछि अब फेरि थोरै जल यसो चाहिँ छिड्काव गरियो। जल चाहिँ चढाउनु पर्यो होइन। जल चढाइसके पछाडि अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरिमा यो चढाउँदै गर्दा पूजा गर्दाखेरि ओम दुम दुर्गायै नमः यो मन्त्र पनि जप गर्नु पर्यो भन्नु होला है पूजा गर्दाखेरि। अब अनि गएर 92 मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र पनि जप गर्न सकियो भन्दै माताका नामहरू स्मरण गर्दै चाहिँ हामीहरूले पूजा गर्नुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। यसरी गरिसकेपछि चन्दन अक्षता फुलले चाहिँ माताको प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुपर्छ। यसै कलशमा चाहिँ 33 कोटी देवी देवता बोलाएका छौँ। अब चाहिँ चन्दन अक्षता फुल लिएर चाहिँ यहाँनिर कलशको प्रार्थना गर्ने होला। अब सम्पूर्ण देवी देवता आउनु होला, मलाई चाहिँ आशीर्वाद प्रदान गर्नु होला। जानी नजानी यसरी व्रत बसेको छु होइन। तपाईँहरूको आशीर्वादले गर्दाखेरि सदा सर्वदा चाहिँ राम्रो होस्, कहिल्यै चाहिँ नराम्रो नहोस् भनेर चाहिँ यहाँनिर चाहिँ चढाइदिने। यसरी चाहिँ हामीहरूले यो घटस्थापना चाहिँ विशेष गरेर कलशको यसरी पूजा गर्नुपर्छ। अनि केही कुरा कमी भएको छ कि भनेर फेरि अन्तिममा जल चढाइदिने। हे भगवान्, कुनै पनि कुराहरूको कमी भएको छ भने जान अन्जानमा जसरी गरेँ त्यसरी मैले आफूले जाने अनुसार पूजा गरेँ, हजुर प्रसन्न भइदिनु होला भनेर चाहिँ यो जल चढाइदिने। अब यहाँ नजिक मैले चाहिँ यता छुट्टै पात्र राखेको छु तल भाँडो, त्यो पात्रमा चाहिँ चढाइदिएँ। तपाईँहरूले पनि नजिकै चढाइदिने है त। अनि यसरी चढाइसके पछाडि अब हामीहरूले यहाँ हेर्छौँ नवग्रह अनि गएर यतापट्टि यो 9वटा भनेको नवग्रह हो, 9वटा सुपारीको थुप्रो। यतापट्टि चाहिँ के हो त भन्दाखेरि यो 16 मातृका शास्त्र अनुसार चाहिँ यी पूजा गर्नुपर्छ। त्यही भएर सबभन्दा पहिला नवग्रहको पूजा गर्ने, चन्दन अक्षता फुलहरू चढाउने। अनि उतापट्टि यता अष्ट योगिनी सहित नवग्रहकोमा चन्दन अक्षता फुल चढाएपछि उता 16 मातृकामा पनि पूजा गर्ने। जस्तै अब त्यहाँनिर 16 मातृकाका सबैका नाम आएनन् भने पनि 16 मातृकाहरू भनेर सम्झिँदा पनि भयो। अष्ट योगिनी सहित नवग्रहको नाम आएन भने नवग्रह मेरा चाहिँ सम्पूर्ण नवग्रहहरू शान्त हुन्, मलाई चाहिँ राम्रो फल प्रदान गरून् भनेर चाहिँ हामीले सम्झिन सक्छौँ होइन। यहाँ चाहिँ चन्दन अक्षता फुलले चाहिँ पूजा गर्नु पर्यो आफूले होइन। अब जस्तै तपाईँसँग चाहिँ यो 16 ठाउँ यो यता चाहिँ नवग्रहमा 9वटा दक्षिणा छुट्टा छुट्टै चढाउँदा पनि हुन्छ। यो चाहिँ 16 मातृकामा पनि छुट्टा छुट्टै दक्षिणा चढाउँदा पनि हुन्छ। छुट्टा छुट्टै चढाउनु पनि मिल्छ, अब एकै ठाउँ चढाउनु पनि मिल्छ है। अब यसरी चाहिँ नवग्रहमा उसमा चाहिँ चन्दन अक्षता फुल राखिदिनुहोस्। माला छ भने चाहिँ माला छुट्टा छुट्टै राखिदिनुहोस्। जस्तै नवग्रहको पूजा गर्ने ठाउँमा छिरमिरे कपडा
त्यो सबै कलर मिसिएको कपडा हुन्छ नि त्यस्तो कपडा छन् त्यो कपडा पनि चढाउन सकिन्छ। माता यता चाहिँ षोडश मातृकालाई तपाईँको शक्ति अनुसार साडी इत्यादि चढाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ वस्त्रको रूपमा यो थोरै मौली धागो चाहिँ चढाएको छु होइन। हजुरहरूले आफ्नो क्षमता अनुसार चढाउन सक्नुहुन्छ। भगवानको पूजामा भाव चाहिन्छ, विधि छोड्न भएन। अरू त कुरो आफूले जे सकिन्छ त्यो चढाउने हो, तर जो नसकी चाहिँ चढाउने कुरा चाहिँ होइन है। मसँग जे थियो मैले त्यसरी चढाउँदैछु, तर विधि बताएको छु। विधि छोड्न भएन, समानको कुरा भाव हो है। जनै चढाइदिनुहोस् यहाँ अष्टयोगिनी सहित नवग्रहको पूजा गर्ने ठाउँमा होइन। यहाँ चाहिँ सबैको चाहिँ ग्रहहरूको नाम भए चाहिँ नाम लिनुहोस्। त्यसपछि गएर सकेसम्म यहाँ चाहिँ अब यी सबैमा चाहिँ चन्दन लगाइदिनुहोस् होइन। ओम नवग्रह देवताभ्यो नमः भन्नुहोस् होइन। अब चन्दनहरू अक्षताहरू चढाउँदाखेरि अब सूर्याय नमः, चन्दन भौमाय नमः, सोमाय नमः, बुधाय नमः इत्यादिहरू पनि भन्न सकियो। त्यस्तै गरेर उता यो षोडश मातृकाको पूजा गर्दाखेरि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर चढाइदिन सकियो। यता चाहिँ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर चाहिँ नवग्रहमा चढाइदिन सकियो। केही आएन भने पनि नवग्रहको पूजा गर्छु भनेर चढाइन। अनि त्यसपछि धूप लिने। अब त्यसपछि यसरी देखाइदिनु, धूप दिएर देखाइदिनुहोस् होइन। यहाँ मेरो त धूप सकिन आँटेछ, फेरि बाल्नुपर्ने भयो। हजुरहरूले पनि यसरी धूप देखाइदिनु। ओम ब्राह्मणस्य मुखमा सिर बाहु राजन्य कृत उरुत जत विषय पर्व्याङ शूद्र अजायत। यसरी चाहिँ धूपदीप देखाइदिने। धूपदीप देखाइसकेपछि अब हात धुने। तपाईँहरूलाई त्यो विधि थाहा छँदैछ होइन। धूपदीप देखाएपछि हात धुनुपर्छ, नत्र अशुद्ध हुन्छ। त्यसरी हात धोइसके पछाडि अब यो नवग्रह पूजा गरेको ठाउँमा पनि एउटा फल नैवेद्यको रूपमा चढाइदिनु पर्यो। अनि गएर यतापट्टि षोडश मातृकालाई पनि नैवेद्यको रूपमा फल चढाउनु पर्यो। अब के छ, स्याउ केरा अनार होइन, जे छ त्यही फलहरू चाहिँ चढाइदिनुहोस्। यसरी फलहरू चढाइदिइसके पछाडि मैले यता पनि राखेको थिएँ, फेरि हजुरहरूलाई पनि देखाउनु पर्यो भन्ने तरिकाले यता गरेँ। फल चढाएपछि थोरै जल चढाइदिनुहोस् होइन। जल सँगसँगै अब चाहिँ हामीहरूले यहाँ अगाडिपट्टि माताका लागि षोडश मातृकाका लागि नवग्रहका लागि भनेर चाहिँ यहाँनिर यो पानका पत्तामा दक्षिणा सुपारी ल्वाङ सुकमेल तयारी गरेका छौँ। अब यिनलाई पनि हामीहरूले अर्पण गर्नुपर्ने हुन्छ। यो अर्पण गर्नुहोस्। हे अष्टयोगिनी सहित मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा सङ्कटा सहित चाहिँ नवग्रह देवताहरूको पूजा गरेँ। हजुरहरूलाई पनि यो मुख वासनार्थ यो ल्वाङ सुकमेल समर्पित छ। अनि षोडश मातृकाहरूलाई पनि यो कुराहरू यो सबै कुराहरू चाहिँ समर्पित छ भनेर चाहिँ अर्पण गरियो। यसरी अर्पण गरिसके पछाडि हजुरहरूले अब के गर्ने त भन्दाखेरि अलिकति अब फुलहरू लिएर चाहिँ यहाँनिर प्रार्थना गर्ने। कुनै कुराको चाहिँ पूजामा कमी भएको छ भने चाहिँ हे प्रभु, हे नवग्रह देवता, षोडश मातृका मलाई क्षमा गर्नु होला है त। म चाहिँ हजुरको चाहिँ जानी नजानी पूजा गरेँ। अब सबै विधि त गुरुले बताएको पनि कहाँ गर्न सकिन्छ र होइन। शास्त्रले बताएको जति सकिन्छ त्यो अनुसार चाहिँ मैले गरेँ। हजुरहरू प्रसन्न हुनु होला है भनेर चाहिँ यहाँनिर त्यसरी चाहिँ फुल लिएर चाहिँ प्रार्थना गर्ने होइन। प्रार्थना गर्दाखेरि सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते भन्दै पनि अब हामीहरूले चढाउन सकिन्छ। यसरी चाहिँ यो नवग्रहमा अनि गएर चाहिँ यतापट्टि गएर षोडश मातृकामा तपाईँहरूले फुलहरू चढाइदिनुहोस्। यसरी फुलहरू चढाइसके पछाडि अब अघि चाहिँ थोरै जल लिएर अब केही पूजा गर्दाखेरि कमी कमजोरी भएको रहेछ भने म क्षमा प्रार्थी छु, मैले जे सके त्यही चढाएँ भनेर चाहिँ यो जल पनि त थोरै थोरै चाहिँ यहाँनिर चढाइदिनुहोस्। यो जल चढाउनुपर्छ। मैले यतापट्टि पात्रमा चढाएँ होइन, किनकि माथि चढाउँदाखेरि फोहोर हुन्छ। अब यसरी हामीहरूले नवग्रहको पनि पूजा सम्पन्न भयो। अनि गएर चाहिँ षोडश मातृकाको पनि पूजा सम्पन्न भयो। अब माता दुर्गा भवानीको पूजा गर्नुपर्छ। सबैभन्दा पहिला त माता नवदुर्गा भवानीको ध्यान गर्नुहोस्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे आमा दुर्गा भवानी, म हजुरको ध्यान गर्दछु। आमा, मलाई आशीर्वाद प्रदान गर्नुहोस्। छोराछोरीले गरेको यो पूजालाई स्वीकार गर्नुहोस्। जानी नजानी जे सकिन्छ त्यसैले, जस्तो हुन्छ त्यस्तै भनेर आज हजुरको पूजा गर्ने आँट गरेर 9 दिनको व्रत बस्ने भनेर हजुरको पूजा कसरी गर्न सकिन्छ, हजुरलाई कसरी चाहिँ प्रसन्न पार्न सकिन्छ भनेर मैले यसो गरेँ। हजुरहरू भनेको चाहिँ पूजा गर्छु। आमा शक्ति दिनुहोस् भनेर चाहिँ आमालाई एउटा त्यहाँ दाहिने हातले छुनेर देब्रे हातले आफ्नो हृदय छुने। आमा, यो जुन यहाँनिर चाहिँ आउनुभयो कि आमा, यो मूर्तिमा जस्तै तपाईँहरूको मूर्ति हुनसक्छ, मसँग फोटा छ, मूर्ति छ भने स्नान पनि गराउनुपर्छ।
पर्छ है, अघि गणेशलाई जस्तै। अनि यहाँ छोएर चाहिँ आफूले देब्रे हातले आफ्नो हृदय छुनी, दाहिने हातले यहाँ मातालाई छोएर यहाँ आएकी आमा मेरो हृदयमा पनि आएर बास गरिदिनुहोस्, ए आमा मलाई आशीर्वाद प्रदान गर्नुहोस्, सदा सर्वदा मेरो हृदयमा बास गरेर मलाई सदा सर्वदा हजुरको भक्तिमा लाग्ने चाहिँ शक्ति प्रदान गर्नुहोस् हे आमा भगवती भन्ने। अनि त्यसपछि अब यहाँ अब फोटा हो, फोटा भएको कारण स्नान गराउनु मिलेन, अलिकति यो कपडामा जल ल्याएर मैले यहाँ पुछ्दिएँ। हजुरहरूले पनि फोटा हो भने यसो गर्नु होला। मूर्ति हो भने चाहिँ दुध दही घिउ मह चिनी सबै कुराले चाहिँ हामीहरूले स्नान गराउनै पर्छ है, छुट्टै मूर्तिलाई स्नान गराउनै पर्छ। अब यो फोटालाई स्नान गराउनु कुरो भएन। अनि पञ्चामृत थोरै ल्याएर चाहिँ यसरी मैले यहाँ पञ्चामृतमा थोरै यहाँ डोबेर ल्याएर यी मातालाई यहाँनिर पञ्चामृत अर्पण गरेँ। पञ्चामृत थोरै अलिकति चाहिँ यहाँनिर चढाइदिनुहोस्। पञ्चामृतम समर्पयामी भनेर चाहिँ भन्नुहोस्, ओम दुम दुर्गायै नमः भनेर चाहिँ भन्न सकियो होइन। यसरी मातालाई पञ्चामृत चढाइयो। पञ्चामृत चढाइसके पछाडि अब हामीहरूले थोरै जलहरू 4 पटकसम्म चाहिँ छर्किदिनुहोस् होइन। सबै कुरा तीर्थजल सबैले चाहिँ मैले मातालाई स्नान गराएँ भनेर चाहिँ स्नान गराएको भाव गर्नुहोस्। स्नान गराएको भाव गरिसके पछाडि अब मातालाई चन्दन लगाइदिनुहोस् ट्याक्क होइन। मैले यहाँ अष्टगन्ध र कुमकुमको चाहिँ चन्दन मिसाएर लगाइदिएँ। हजुरहरूले पनि अब जे छ त्यसरी चाहिँ अब चाहिँ यहाँनिर चाहिँ चन्दन लगाइदिनुहोस् है। मातालाई राम्रो गराउने कुरा हो, सजाउने कुरा हो। मैले यहाँ फुल पहिलेदेखि माला यहाँ लगाइदिएको छु। हजुरहरूले पनि अब मालाहरू लगाइदिन सक्नुहुन्छ। मातालाई रुद्राक्षको माला पनि लगाइदिन सक्नुहुन्छ, कमलगट्टाको माला लगाइदिन सक्नुहुन्छ, स्फटिकको माला पनि लगाइदिन सक्नुहुन्छ होइन। अब धेरै कुराहरू हुन्छन् त्यस्ता कुराहरू चाहिँ। अब जस्तै फुलको मालाहरू राम्रो छ भने तीहरू पनि अर्पण गर्नुहोस्, नभए चाहिँ माताको लागि फुलहरू ल आमा भगवती मैले चाहिँ हजुरको आज सकि नसकेको यसरी गरेँ भनेर फुल चढाइदिनुहोस्। यसरी फुल चढाइसके पछाडि अब हजुरहरूले धूपदीप लिनुहोस् होइन, घन्टी लिनुहोस्। त्यसपछि देखाइदिनुहोस्, ओ यहाँमा भगवती मैले आज हजुरहरूलाई जानी नजानी चाहिँ पूजा गरेको छु। यहीँ धूपद्वारा हजुर प्रसन्न हुनुहोला, यहीँ दियोद्वारा चाहिँ हजुर प्रसन्न हुनुहोला, सबै कुराबाट मलाई आशीर्वाद प्रदान गर्नुहोला भनेर यसरी धूपदीप हामीहरूले यहाँनिर प्रस्तुत गरियो। यस पछाडि अब धूपदीप गरिसकेपछि हात धुनु पर्यो। हात धुनु होला छुट्टै, अब मैले त्यो बारम्बार भनिरहनु परेन। अब हात धोइसके पछाडि हजुरहरूले माताका निमित्त नैवेद्यहरू जस्तै अब विभिन्न किसिमका कुराहरू पकाउन पनि सक्नुहुन्छ होइन। मसँग चाहिँ अब यहाँ पाकेका कुराहरू छैनन्। यहाँ अब यो काजु किसमिसहरू पनि तयार गरेको छु अलिकति होइन। अनि गएर यहाँ फलहरू पनि छन्, यहाँ अनार इत्यादिहरू छन्। यी चिजहरू मैले अर्पण गर्दैछु। अब हजुरहरूले अब जस्तै पाकेका चिजहरू हलुवा खिर बनाउन सक्नुभयो, पुरीहरू बनाउन सक्नुभयो माताका लागि होइन। अब केही त्यस्तो भयो त्यस्ता चिजहरू चढाउनुहोस्। अब नैवेद्यको रूपमा मैले चाहिँ यहाँ फलहरू काजु किसमिस यिनै चिजहरू चाहिँ चढाउँदैछु। अब नैवेद्य चढाइसके पछाडि अब मातालाई थोरै जल पनि अर्पण गर्नुहोस्, किनकि नैवेद्य पछाडि जल पनि अर्पण गर्नु पर्यो होइन। जल अर्पण गरिसके पछाडि अब हजुरहरूले के गर्ने त भन्दाखेरि अघि हामीले चाहिँ यसरी घुमाएर चाहिँ जल अर्पण गर्नु होला। मसँग यो पात्र भाँडाहरूको अलिक कम भएको कारणले यता एकै ठाउँ गर्नु परिरहेको छ। हजुरसँग भाँडा छ भने चाहिँ जल चढाउने भाँडा पनि छुट्टै गराउँदाखेरि अति राम्रो हुन्छ है। अब यसरी चाहिँ हामीहरूले माता नवदुर्गाको पूजा गर्दैछौँ। नवदुर्गाको पूजा गर्दाखेरि अब हामीहरूले यस पछाडि के हुन्छ त पूजामा भन्दाखेरि त्यो जुन अघि हामीले तयार पारेको पान, त्यसपछि गएर चाहिँ सुपारी, दक्षिणा, ल्वाङ सुकमेल, अब यो चिजहरू हामीले चाहिँ मातालाई चाहिँ मुख वासनार्थे, खाना खाइसके पछाडि मुख वासनार्थे भनेर चाहिँ त्यो चिजहरू चाहिँ अर्पण गर्नुपर्ने हुन्छ। ल्वाङ सुकमेलहरू अर्पण गरिसके पछाडि हातमा चन्दन अक्षता फुलहरू लिनुहोस् होइन। चन्दन अक्षता फुलहरू लिएर आमाको चाहिँ ध्यान गर्नुहोस्, हे आमा भगवती मैले आज चाहिँ हजुरको पूजा गर्दैछु। यो नवरात्र भर मैले विधि विधानपूर्वक हजुरको व्रत बस्ने चाहिँ प्रण गरेको छु, मलाई आशीर्वाद शक्ति प्रदान गर्नुहोला भनेर यसरी चाहिँ तपाईँले प्रार्थना गरेर फुल चढाइदिनुहोस्। फुल चढाइसके पछाडि अलिकति जल, आमा पूजामा कुनै कुराहरू चाहिँ कमी भएको छ होला, धेरै कुराहरू कमी भएको छ होला, त्यो कुरा चाहिँ परिपूर्ति होस् भन्नका निमित्त मैले जल चढाएँ। यसलाई सहस्र स्वीकार गर्नुहोला भनेर जल चढाइदिने। जस्तै हजुरहरूले श्रृङ्गारका सामग्रीहरू छन्, साडी चोलाहरू छन् भने तीहरू पनि चढाउन सक्नुहुन्छ। जस्तै अब आज उपलब्ध भएन भने भोलि पनि चढाउन सकिन्छ। त्यसपछि अब चाहिँ माताको आरती गर्न पर्यो होइन। यो भनिसकेपछि अब आरती गर्नु, जय अम्बे गौरी मैया जय श्यामा गौरी तुमको निशादिन ध्यावत मैया जीको हर दिन ध्यावत हरि ब्रह्मा शिव रे ओम जय अम्बे गौरी। यसरी चाहिँ यो माता नवदुर्गाको चाहिँ आरती गान गर्नुहोस्। अब नेपालीमा पनि आरती छ होइन, हिन्दीमा छ,
आरती गान गर्नुहोस्। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय रविन्दे भवम भवानी सहितम नमामि भन्दै माताका मन्त्रहरू भन्दै प्रार्थना गर्नुहोस्। एउटा फुल चढाइदिनुहोस् मातालाई हैन। यहाँनिर मातालाई राता फुलहरू अति प्यारा हुन्छन् है, यो कुरा पनि जान्नुपर्ने हुन्छ हामीहरू पूजा गर्ने भक्तले। अनि गएर चाहिँ प्रार्थना गर्दाखेरि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः यो मन्त्र भन्नु। आमाको स्वरूप हो त, आमा हो, जगतकी आमा हुनुहुन्छ, जगदम्बा हुनुहुन्छ। यो पुत्रले यो पुत्रीले यो सानो बच्चाले एउटा चाहिँ जानी नजानी गरेको पूजा जस्तै मानेर, जसरी सानो बच्चाले आमालाई लात्तीले हान्दा पनि आमा रिसाउँदिनन्, खुसी हुन्छन्, त्यसै गरेर हजुर पनि खुसी भइदिनुहोस् है आमा। मैले जानी नजानी आज पूजा गरेकी छु, मैले जानी नजानी आज पूजा गरेको छु। आमा खुसी हुनुहोस् है। आमा हजुरको मार्गबाट, हजुरको यो भक्ति मार्गबाट म कहिल्यै पनि विचलित हुन नपरोस्। हे आमा दुर्गा भगवती, म हजुरको शरणमा पर्दछु भन्दै प्रार्थना गर्ने। प्रार्थना गरिसकेपछि अब घुम्न मिल्ने ठाउँ छ भने घुम्ने हैन। अब मन्दिर हो भने अब मेरो चाहिँ यहाँ घुम्न मिल्दैन, अब घुम्न नमिलिसके पछाडि तपाईहरु चाहिँ मिल्छ भने घुम्ने। प्रार्थना गरिसकेपछि त्यहाँ आरती छ, त्यो आरतीमा चाहिँ हातमा यसो घिउ लगाएर चाहिँ मातालाई आरती देखाइदिने। अनि त्यसपछि हातमा जल लगाएर फेरि आफूले आरती लिने। आफूले आरती लिएपछि फिउन माताको चाहिँ जय जयकार लगाउने, पुष्पाञ्जली गर्ने, जय जयकार लगाउने हैन। जय ओम श्री जय बोले दुर्गा भवानीको जय जयकार लगाउने। यसरी हामीहरूले नवरात्रि घटस्थापनाको पूजा सम्पन्न गर्न सक्छौँ। यसरी मैले हजुरहरूलाई शास्त्रीय विधि अनुसार नवरात्रिमा घटस्थापना कसरी गर्ने, के स्थापना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ भन्ने एउटा सरलतम उपाय मलाई लाग्छ यो अत्यन्तै सरल छ। हजुरहरूले सबैले गर्न सक्नुहुन्छ यो विधि। यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? यसमा पनि यो अत्यन्तै सरल गराउँछु भन्दै पनि अब 40-41 मिनटको भइहाल्यो हैन। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट्समा गएर कमेन्ट गर्नुहोला। यस्तै किसिमका ज्ञानवर्धक भिडियो हेर्नका निमित्त तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। छेउमा रहेको नोटिफिकेसन बेल आइकन घण्टीलाई अलमा क्लिक गर्नुहोला। साथीभाइ इष्टमित्र सबैलाई शेयर गर्नुहोला हैन। किनकि यो भिडियो हेरिसकेपछि मलाई लाग्छ जसले पनि स्थापना गर्न सक्छ, जसले पनि पूजा गर्न सक्छ। यसरी हामीहरूले नवरात्रिको पहिलो दिन स्थापना गर्ने। अब नवदुर्गाका 9 स्वरूपहरू हुन्छन्। पहिलो दिन पूजा गर्दाखेरि शैलपुत्रीको चाहिँ शैलपुत्री भन्दै पूजा गर्न सकिन्छ हामीहरूले हैन। बेलुका पनि धूपदीप नैवेद्य हामीहरूले गर्नुपर्ने हुन्छ। अनि हरेक दिन माताका नवदुर्गाका नवस्वरूप अनुसार चाहिँ 9 दिनसम्म पूजा गरिन्छ। अनि गएर विजया दशमी दशैंको दिनमा चाहिँ गएर चाहिँ नवदुर्गाको चाहिँ देवी विसर्जन गरेर प्रसादको रूपमा चाहिँ हामीले टीका प्रसादीको रूपमा दशैं लगाउँछौँ। अब यो नवरात्रहरू 4 वटा हुने गर्दछन्, 2 वटा प्रकट, 2 वटा गुप्त। अब गुप्त नवरात्रिमा चाहिँ अब दशैं टीका लगाइदिन भने प्रकट नवरात्रिमा चाहिँ टीका पनि लगाइन्छ हैन। तर विधि चाहिँ गुप्त नवरात्र भए पनि, अर्को प्रकट नवरात्र भए पनि, चैते दशैं भए पनि, अब यो आश्विनको दशैं भए पनि, जुन दशैं भए पनि विधि यही हो। हरेक नवरात्रमा काम लाग्छ। हजुरहरूले यसलाई भिडियोलाई सेभ गरेर राख्नुहोला, शेयर गरेर राख्नुहोला। अत्यन्तै काम लाग्छ भन्ने मैले आशा गरेको छु। यहाँहरू सम्पूर्णले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद टक्राउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। अनुमति दिनुहोस्। हस्त नमस्कार। जय माता रानी।